guys, welcome back to my channel. So फेरि आज पनि म एउटा नयाँ ब्लग लिएर आएको छु। आज के बार हो मैले बिर्सेँ। आज कुन डे हो मनु? मन्डे हो क्या आज हो मन्डे। अनि त्यस पछाडि मैले एउटा भिडियो भर्खरै सुट गरेको छु। यो एउटा हेयर मास्क लगाएको छु, त्यो भिडियो पनि हेर्नु नबिर्सनु होला। त्यो भिडियो चाहिँ भोलि आउँछ, यो भिडियो चाहिँ आज नै आउँछ। सो त्यो भिडियो पनि चेक गर्नु। अब अहिले 3:45 बजेको छ। म खाना बनाउन तयारी गर्न लागिसकेको छु, किनभने छिटो छिटो बनाएर अम्किएर बसौँ भनेर हो एकछिन। सो अब खाना बनाउँछु। अनि हिजो चाहिँ मैले ब्लग पोस्ट गरिनँ, किनभने एउटा टिनेजरको लागि चाहिँ फेस मास्कको एउटा भिडियो बनाउँछु भन्ने सोचिरहेको थिएँ, तर मैले बिर्सिएछु त्यसको लागि प्रिपरेसन गर्न। त्यही भएर हिजो कुनै पनि भिडियो आएन। आइएम सो सरी फर द्याट। सो अब आज पनि त्यसरी म बस्न सक्दिनँ, द्याट्स वाइ आज चाहिँ यो भिडियो सुट गर्दैछु। सो लेट्स गेट इन्टु द भिडियो। खाना बनाउँछु है त फर्स्ट। घाम लागिरहेछ एकदमै धेरै। तरकारी काट्दैछु। अनि अहिले मुकुको चाहिँ एक्जाम चलिरहेको छ। आज इङ्ग्लिसको एक्जाम थियो, एलकेजीको बच्चाको इङ्ग्लिसको एक्जाम थियो। अब भोलि नेपालीको एक्जाम छ। सो यसलाई आज अलिक एकछिन पढाउँछु भनेर पनि अलिक छिटो छिटो खाना बनाएर राख्न खोजिरहेको। गाइस, म जहिले पनि प्रेसर कुकरमा खाना बनाउँछु, किनभने नर्मली तरकारीहरू प्रेसर कुकरमा कसैले पनि बनाउँदैन होइन। तर म प्रेसर कुकरमा बनाउँछु, किनभने यसमा थोरै तेल हाल्यो भने पनि पाक्छ कि। तर कराईमा बनाउँदाखेरि चाहिँ अलि धेरै नै तेल हाल्नुपर्ने हुन्छ होइन। तेल मसला अलिकति कम गरौँ भन्ने हिसाबले हो। कराईमा चाहिँ अलि धेरै तेल हालेर अनि फ्राई गरेर निकाल्नलाई अलिकति धेरै हाल्नु पऱ्यो नि त। यसमा चाहिँ थोरै तेल हाल्यो, ठ्याक्क प्रेस गर्दै एक सिटी लाग्ने बित्तिकै ठ्याक्कै बन्द गर्थ्यो भने एकदमै थोरै तेल खाइन्छ, त्यही भएर हो। यतापट्टि काम गर्दै उतापट्टि काउली पनि ओइरिने तयारी गर्छु। काउली पनि ओइरिँदै यतापट्टि मटरको सामान छोडाइराख्छु। मैले गोलभेडाको अचार बनाउने विचार गरेको छु आज, अलिकति स्पेसल। Fine. Been trying to get all of you all night. We haven't talked in months, but that's alright. Was wondering if you wanted to go for a drive. I just need some fresh air and an old friend. I'm so glad that we started talking again. Yo, turn up the radio, I love this song. Remember when we used to stay up all night long? How's it been going? Oh, how's your mom? The roads are so empty, this is so damn calm. If we stick on the highway, we can drive all night long. If it's fine by you, I'll take the passenger seat. We can drive around to the sky and see meet. If it's fine by you, I'll take the passenger seat. I got my hands out the window, feeling the ocean breeze. Are we going again? Just you and I on another one of our famous midnight drives.
Do you need to rant or just stay silent? Either or, you know I'm compliant. Take a left up ahead, we're going towards the horizon. Don't stop going till we see the sun rising. You know this is who we are. Later. Okay, Later. हाम्रो ढोका आफै बन्द हुन्छ है मतलब सबै लुगा धोएर सुकाइरहेछ पर्दा पनि यो कोक ल मुङ्कुको यहाँ कोक छ टोय छ जताततै सबै फोहोर बनाउनु भएको छ उहाँले ल जाउँ ए त्यस्तो भन्न मिल्दैन सरी खेलिराख्नु भएको छ यो चढ्दा लडिएलाई उहाँले भ्यू देखिराख्नु भएको छ न्यू पप्पी अब के गरे कि त्यहीँबाट यहाँ देखिँदैन त्यहीँ देखिन्छ ल भएर राख्थ्यो राम्रो अगाडि मुखतिर देखा न कहाँ पुच्छर देखा नि रिसायो अब म गोलभेडाको अचार बनाउँछु सो गाइज मैले हेयर वास पनि गरिसकेँ खानाहरू पनि सबै पाकिसक्यो अब यहाँ मुङ्कुलाई अलिकति रिभिजन गराउनु पर्ने छ भनेको थिएँ तर ढिला नै भइसक्यो आज पनि सानो सानो काम कहिले पनि सकिँदैन सो अब उसलाई रिभिजन गराउँदैछु आजको भिडियो चाहिँ यही एन्ड गर्छु हजुरहरूलाई मेरो ब्लगहरू कस्तो लागिरहेको छ प्लिज कमेन्ट डाउन बिलो है अनि च्यानललाई सब्स्क्राइब गर्नु होला लाइक शेयर अनि सब्स्क्राइब गरेर अलिकति सपोर्ट गरिदिनु होला है त हस् थ्याङ्क यू बाई बाई